नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म सरला अधिकारी। न्यूज अफ द डे सुरु गरौँ दिनभरका खबरहरूबाट। सभामुख देवराज घिमिरेले संघीयताको माध्यमबाट जनतालाई प्रत्यक्ष लाभ दिने कुरामा जोड दिनुपर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संविधान संशोधनका लागि वर्तमान सरकार बनेको भन्ने कुराहरू प्रत्यक्ष र परोक्ष रूपबाट आइरहेको बताउनुभयो। उहाँले अहिले संहिता नै बेठिक भयो भन्ने गरी आक्रमण भइरहेको भन्दै संहिता कानुन अनुसार चल्ने हो भने राम्रो रहेको बताउनुभयो। सभामुख घिमिरेले मनोगत भन्दा तथ्यगत आधारहरू हेरेर संहिताको मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। अहिले निकै ठुलो एट्याक के छ भनेदेखि संहिता नै बेठिक थियो, बेठिक छ र के भनेदेखि यो तिन तहको सरकार चाहिँ बढी खर्चिलो भयो, यो उसमा मात्रै गयो, प्रशासनिक उसमा मात्रै गयो, यसले विकास निर्माणको साधक होइन बाधक भयो भन्ने कुराहरू धेरै आएको छ। म व्यक्तिगत रूपबाट त्यो कुराको म खिलाफमा छु, किनभने त्यो मनोगत कुराहरू छ, त्यो तथ्यपरक त्यस्तो कुराहरू चाहिँ छैन। त्यसैले तथ्यमा आधारित भएर यो आयोगले धेरै हदसम्म कामहरू गरिरहेको छ। अझ योभन्दा डेप्थमा जाने तथ्याङ्कहरू तयारी गर्न र कार्यान्वयनले के परिणामहरू दिइरहेको छ हेर्ने, त्यसलाई अब यो कार्यान्वयनमा जाँदाखेरिका अहिले हामीले बाँडिरहेका स्रोतहरू, स्रोतको उपयोगहरू अथवा रिसोर्सहरूको सङ्कलन कसरी भइरहेको छ, यी आदि जस्ता कुराहरू निकै कम्प्लिकेटेड पनि छन् र यो आयोगकै माध्यमबाट त्यो चाहिँ ठगी हुने अथवा के भन्छ त्यसलाई अनुमानको आधारमा गर्ने खालका विगतभन्दा यो अलिक तथ्यमा आधारित गरेर पनि आउनुपर्ने एउटा बाध्यकारी परिस्थितिमा आएको छ। यस अर्थमा पनि यो आयोगको भूमिका महत्त्वपूर्ण छ। आगामी दिनमा पनि संहितालाई अझ बढी प्रभावकारी बनाउनको लागि, संहिताको माध्यमबाट जनतालाई प्रत्यक्ष लाभ दिनको लागि र हाम्रो सङ्घीय प्रणाली अन्तर्गतको संविधानलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि यो यसको भूमिका भन्नाले यो आयोगको भूमिका महत्त्वपूर्ण छ। अब पनि यसको भूमिका अरू महत्त्वपूर्ण हुनेछ र यसभित्रका केही समस्याहरूलाई पनि दूर गर्दै अझ यसले गति लिएर अगाडि बढ्न सकोस्, धेरै इन्फर्मेसनहरू दियो र अब मितव्ययी भएर प्रशासनलाई कार्यान्वयन गर्ने एउटा टुल्सको रूपबाट इफेक्टिभ बनाउने र जनतालाई किन्ने सबै कुराहरूको जिम्मेदार बनाउने कुरामा हार्दिक शुभकामना। फेरि पनि ढिलो भए पनि धेरै तथ्याङ्कहरू दिनुभएको छ, बाँकी समयमा पनि व्यक्तिगत रूपबाट संस्थागत रूपबाट पनि यहाँहरूले निरन्तर यसका जानकारी र अब नियम कानुन र कार्यान्वयनका कुरामा लागू गर्नुहुनेछ र प्रतिवेदनहरूलाई हामीहरू तर्फबाट खास गरिकन सभामुखले सभामा खेल्नुपर्ने भूमिकाको हिसाबबाट प्रतिवेदनलाई टेबल गर्ने गराउने कुरामा कति पनि ढिलो गरिने छैन। सभामुख घिमिरेले संहिता विकासको बाधक भयो भन्ने कुरामा आफू असहमत रहेको बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायीहरूको 20 अर्ब रुपियाँ भुक्तानी भएको बताउनु भएको छ। बुधबार सिंहदरबारस्थित अर्थ मन्त्रालयमा निर्माण व्यवसाय महासङ्घको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री पौडेलले निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न गरेका आयोजनाहरूको भुक्तानी दायित्व राज्यले तत्काल निकासा गर्ने प्रतिबद्धता अनुरूप नै निरन्तर रूपमा भुक्तानी भइरहेको बताउनुभयो। उहाँले अहिले पनि प्रक्रिया पूरा गरेर आएका निर्माण व्यवसायीहरूको भुक्तानी नरोकिएको दावी गर्नुभयो। अर्थमन्त्री पौडेलले निर्माण व्यवसायीहरूले पाउनुपर्ने सबै दायित्व नपाएको स्वीकार गर्नुभयो। यो अहिले चाहिँ भुक्तानीको विषय छ। भुक्तानीका सन्दर्भमा मैले देवनदेखि नै आउने बित्तिकै के कुरामा जोड दिएको भनेदेखि निर्माण व्यवसायहरूले सम्पन्न गर्नुभएको कामको भुक्तानी पाउनुपर्छ। मेरो चाहिँ फर्म पोइस मैले चाहिँ सुरुदेखि नै लिएको स्थान यो हो र त्यसका निम्ति हामीले चाहिँ सरकारले त्यो आवश्यक प्रबन्ध समयमै गर्नुपर्छ भन्ने कुरामा जोड दिएको र त्यस अनुरूप चाहिँ हामीले केही प्रबन्धहरू गऱ्यौँ पनि त्यस अन्तर्गत चाहिँ यहाँले चाहिँ करिब 15 अर्ब भन्नुभएको छ। फिगरमा म धेरै छलफल गर्दिनँ, केही तलमाथि होला, 20 अर्ब जति चाहिँ भुक्तानी भएको हाम्रो आँकडाले 20 अर्ब जति भन्छ, यहाँले 15 अर्ब जति भन्नुभएको छ, 20 अर्ब जतिको चाहिँ भुक्तानी भएको हामी पाउँछौँ। तर यो पनि सत्य हो कि यो 20 अर्बको भुक्तानीबाट यहाँहरूले चाहिँ पाउनुपर्ने सबै दायित्व चाहिँ क्लिन भइसकेको छैन, त्यो पुरा भइसकेको छैन, त्यो चाहिँ पनि मलाई थाहा नै छ। त्यस कारणले हामी सम्पन्न भएको कामको भुक्तानीका लागि यो चाहिँ दफा 50 हाम्रो यो के अरे बुधा यो बजेट कार्यान्वयनको मार्गदर्शनको बुधा 50
ले चाहिँ गभर्न गरे अनुसारको चाहिँ एक प्रकारको भुक्तानी, त्यस बाहेकको अरू प्रकारको भुक्तानी त्यसरी पनि हामी यहाँहरूको भुक्तानीलाई चाहिँ निरन्तरता दिन्छौँ। केही थोरै चाहिँ स्पिड स्लो भएको होला तर भुक्तानीको प्रक्रिया रोकिएको छैन, रोकिँदैन र यहाँहरूले यो भुक्तानी पाउनुहुन्छ। म यति यस विषयमा यति नै भन्न चाहन्छु। अर्थमन्त्री पौडेलले विपदको कारण निर्धारित समयमा आयोजनाहरू सम्पन्न नहुने भएकाले आयोजनाको म्याद थप्नुपर्ने सुझावलाई सरकारले ग्रहण गर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले न्यायपालिका समावेशी हुन नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सञ्चार मन्त्री गुरुङले नेपालको न्यायपालिका पुरुष प्रधान रहेको बताउनुभयो। उहाँले समावेशी नभएको डरलाग्दो ठाउँ नै न्यायपालिका रहेको भन्दै न्यायपालिका बहुलवादी पनि हुन नसकेको जिकिर गर्नुभयो। सञ्चार मन्त्री गुरुङले सरकारमै 22 मन्त्रीमा 2 मात्रै महिला मन्त्री रहेको भन्दै मन्त्री परिषद पनि समावेशी नरहेको बताउनुभयो। उहाँले महिलाहरूले आफ्ना अधिकारको लागि आवाज उठाउन छोड्न नहुने पनि बताउनुभयो। नेपालमा चाहिँ महिला नेतृत्वको विकास हुन सक्ने होइन उद्भव हुन सक्ने त्यसको विकास हुन सक्ने नेतृत्व गर्ने ठाउँ पुग्न सक्ने भौतिक आधार चाहिँ छ नेपालमा। त्यो भुटानको, त्यो बङ्गलादेशको, त्यो पाकिस्तानको, मालदिव्स, श्रीलङ्का, इभन इन्डियाको भन्दा पनि यहाँ चाहिँ साउथ एसियामा हामी सबभन्दा अगाडि होला त्यो कुरा। त्यसैले हामी आशावादी छौँ, तपाईँहरू सबै आदिवासी आशावादी हुनुपर्छ। हाम्रो समाजमा चाहिँ यति धेरै, हाम्रो समाज चाहिँ तपाईँको फ्री सोसाइटी हो, हाम्रो समाज यति धेरै चाहिँ तपाईँको ओपन छ, यति धेरै लिबरल छ, वी क्यान वर्क, वी क्यान लिड भनेर चाहिँ तपाईँहरू लाग्न सक्ने परिस्थिति बन्यो भने धेरै हुनसक्छ। त्यो हेर्नुहोस् न, किन साउथ एसिया मात्रै गर्नु, युरोपको 1-2 मुलुक भए महिलाको नेतृत्व के अरे राज्यको विभिन्न अङ्गहरूमा पुर्याएको त नेपालै हो नि। एकदमै धेरै भयो भनेको चाहिँ फिनल्यान्ड नर्वेमा चाहिँ 40% थियो होइन, 40% त हामीले थाहा नै त अब त यो पछिल्लो डेमोक्रेसी पुऱ्याइहाल्यो हामीलाई। 1/3 त हाम्रो चाहिँ सबै ठाउँमा अहिले पनि व्यवस्थित छ। अब चाहिँ व्यवहारमा कहाँ हेर्नुपर्छ तपाईँले, राजदूत किन चाहिँ एउटा 2 मात्रै, चित्रलेखा यादव र किन शिवमाया मात्रै, त्यहाँ 1/3 त हुनुपर्थ्यो नि, यहीँनिर तपाईँलाई जोड हुनुपर्छ। त्यो पनि लिडरसिप डेभलप गर्ने एउटा ठाउँ हो नि, डिप्लोमेटिक लिडरसिप एउटा डेभलप हुन्छ त्यहाँ। क्याबिनेटमा 2 मात्रै किन, अहिले चाहिँ हामी 22 छ, जम्मा 2 कति पर्सेन्ट पुगेको। अझ अर्को डरलाग्दो चाहिँ तपाईँको समावेशी नभएको ठाउँ, राज्यले समावेशी हुन्छ, समावेशी नगरेको ठाउँ कहाँ छ, जुडिसियरी छ। हाम्रो न्यायपालिका यति धेरै पुरुष प्रधान छ, यति धेरै एकल प्रधान छ, त्यो चाहिँ तपाईँ बोलबादी हुन सकेको होइन हो। त्यस कारण स्ट्रक्चरहरू चाहिँ कहाँ कहाँ छ त्यहाँनिर चाहिँ हाम्रो मान्यहरू जो मान्य भएर जानुहुन्छ नि, त्यो त इक्वालिटीको लागि लड्न पठाएको हो नि, महिलाको कोट्टामा किन गएको त्यहाँ, महिलामाथि भइरहेको त्यो समाजको अरू सामान्य कुरा सहित महिलामाथि भइरहेको विभेदको चाहिँ लागि लड्ला, कानुन गराउला भनेर त्यहाँ पठाएको महिलाको तर्फबाट, नत्र पुरुषै पठाए भइहाल्थ्यो नि त। स्पेसल तिनीहरूले महिलामाथि भइरहेको थियो बारेमा त्यहाँ कानुन गराउँदाखेरि बोल्नुपर्छ। सञ्चार मन्त्री गुरुङले राज्यका अङ्गहरूमा समावेशी रूपमा नियुक्ति गर्नका लागि महिला सांसदहरूले पनि जोड दिनुपर्ने आवश्यकता औल्याउनु भयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले असोज 11 र 12 गते आएको विपदका कारण 6 अर्ब रुपियाँ बराबरको बाली नालीमा नोक्सानी भएको बताउनु भएको छ। बुधबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै कृषि मन्त्री अधिकारीले असोज 11 र 12 भारी वर्षासँगै आएको विपदले 6 अर्ब रुपियाँ बराबरको बाली नाली नोक्सानी गरेको बताउनु भएको हो। यद्यपि सो तथ्याङ्क प्रारम्भिक भएको उहाँले बताउनुभयो। सरकारले किसानहरूलाई राहत दिने सन्दर्भमा गम्भीरतापूर्वक सोचिरहेको र मन्त्रालय छलफलमा रहेको बताउँदै कृषि मन्त्री अधिकारीले राहतका लागि दात्री निकायहरूलाई पनि अनुरोध गरिएको बताउनुभयो। अब हामीले दशैं कसरी मनाउने र अब हामीले प्राप्त गर्न सक्छौँ के, अत्यन्त पेचिलो प्रश्न चाहिँ मतलब गर्नुभएको छ मन्त्रीका नाताले होला। किसानहरू सामान्य परिवारका मान्छेहरू मैले जानकारी पाएसम्म जम्मा 2 पनि जमिन रहेछ, घर त्यहीं बनाएर बसेको, त्यो 2 पनि जग्गा घर माथि रहेछ, 2 पनि जग्गा बगाएछ, धान सबै नष्ट भयो। अब मेरो केही पनि छैन आधार, यही बगर हेरेर बसेको छु घर होइन, त्यो अत्यन्त पेचिलो परेको छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ मतलब भनाइ के छ भने अहिले सरदर हामीले 6 अरब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने हामीले सामान्य डाटा निकालेका छौँ त्यसको आसपासमा, तर आगामी दिन
मा हामीले उहाँहरूलाई कुन ढङ्गको राहत वितरण गर्न सकिन्छ, राहत के र दिन सकिन्छ, यसतर्फ हामीले गम्भीरतापूर्वक सोचेका छौँ। मन्त्रालयमा सफल पनि भएको छ र त्यसको व्यवस्थापनका विषयमा अघि नै सचिवज्यूले बताउनु हुँदा एफएओ लगायतका दाती संस्थाहरूसँग हामीले अनुरोध गरेका छौँ। अहिले हाम्रो मन्त्रालयकै सहसचिवज्यूले यो विषयमा सबै विस्तृत रूपमा भएको कुराहरू उहाँले बताउनुहुन्छ। यस्तै बैठकमा नेपाली काङ्ग्रेसका सांसद वीरबहादुर बलायरले विपदको अहिलेको परिस्थितिमा सरकारले सङ्कटकाल लगाउनुपर्ने धारणा राख्नुभयो। उहाँले सरकारले पूरक बजेटको माध्यमबाट पुननिर्माणलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। र हामीले चाहिँ एकातिर भन्यौँ सबै कुराहरू आवागमन बन्द भने भन्यौँ, एउटै खोलामा चाहिँ बसहरू कहाँ डारे रोकिनु पर्थेन ती सबै ठाउँको ठाउँमा, अकालैमा चाहिँ तिन तिनवटा चाहिँ दुईवटा माइक्रो बस र चाहिँ एउटा बसले चाहिँ 40-45 जनाको एउटै खोलामा ज्यान जानु भनेको चाहिँ हामीले सरकारका संयन्त्रहरूले चाहिँ खासै काम गरेको जस्तो चाहिँ देखिएन। अब चाहिँ अहिले चाहिँ यो यसलाई देखाउने उसलाई देखाउने भन्नुभन्दा पनि क्षति त भयो नि त। अब हामीले नयाँ विकासको परिकल्पना गर्नुभन्दा पनि हाम्रो क्षति भएको विकासका पूर्वाधारहरू जो नष्ट भए तिनलाई लयमा फर्काउने चाहिँ महत्त्वपूर्ण काम चाहिँ अहिले सरकारको रहनुपर्छ जस्तो लाग्छ। त्यसैले सरकारसँग शीर्षक नहुनसक्छ यो सङ्कटकाल। वास्तवमै चाहिँ यदि सरकारले चाह्यो भने सङ्कटकाल लगाउन सक्छ यतिखेर, म त चाहिँ म त्यसमा पनि म सहमत छु। किनकि आज चाहिँ मानिसको दैनिक यसरी भताभङ्ग भएर चाहिँ दिनचर्या नै चाहिँ समाप्त भएको चाहिँ अवस्थामा अब सरकारले पूरक बजेटका माध्यमबाट पुनर्निर्माणलाई अगाडि लैजानुपर्छ। मौजुदा बजेटबाट मुलुकको र यो भत्केका पूर्वाधारहरू बगेका चाहिँ पूर्वाधारहरू र मानिसको चाहिँ तहस नहसको जनजीवनलाई लयमा फर्काउनु त्यति सजिलो चाहिँ छैन। र चाहिँ न अहिले सरकारले आह्वान गर्न साथै चाहिँ कसैले दात्री राष्ट्र र संस्थाहरूले चाहिँ तत्काल हामीलाई दिन सक्ने परिस्थिति पनि छैन। अर्को हामी एउटा गम्भीर मोडमा उभिएका छौँ। त्यो उभिने कुरा के हो भने हामी चाहिँ हाम्रा राष्ट्रिय चाडपर्वहरूको पूर्व सन्ध्यामा छौँ। 18-20 लाख मानिसहरू चाहिँ भ्यालीबाट चाहिँ आआफ्नो गन्तव्य जानुपर्ने वर्तमान परिस्थिति छ। अहिलेसम्म पनि हामीले यातायातलाई चाहिँ हामीले सुचारु गर्न सकिराखेका छैनौँ। अनि हामीले ती 18 लाख मानिस 20 लाख मानिसलाई चाहिँ यहाँबाट चाहिँ विस्थापित हुनेलाई हामीले चाहिँ सहजता प्रदान गर्न सकेनौँ भने अवस्था के होला। त्यसैले सरकारले चाहिँ समय खेर फाल्ने कुरा होइन, एभ्री आवरको चाहिँ प्रयोग गरेर चाहिँ यसलाई सहजतामा लैजानु पर्ने। यसै गरी जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र प्रसाद महतोले पीडित किसानहरूलाई राहत दिन ढिलो गर्न नहुने बताउनुभयो। ऐन कानूनले राहत वितरणमा ढिलाइ हुन्छ भने मन्त्री परिषदमा लगेर फुकाएर भए पनि किसानलाई उपलब्ध गराउनु पर्ने उहाँको भनाइ छ। हामीसँग पैसा छैन कुरो गरिरहेको छौँ, त्यो मान्छेको दाह संस्कार भइसकेपछि अनि भोकले मान्छे मरिसकेपछि यो दसैँ गइसकेपछि अनि राहत वितरण गरेर त्यसको प्रतिफल के हुनसक्छ? त्यसमा त जनतामा अझै पनि निराशा हुनसक्छ नि। सबभन्दा पहिले यो कृषि अनुदानको कुरो हामीले गरेका छौँ, जुन बिमाका कुरो गरेका छौँ, बिमाको पैसा हामीले छुट्याएकै छुट्यायौँ। मन्त्रालयले त्यो बिमाको हरेक वर्ष कृषि मन्त्रालयमा बिमाको कुरोमा हरेक वर्षमा बवाल हुन्छ र हरेक वर्ष मुद्दा मामला यहीँबाट सुरुवात हुन्छ। कसैले गरेको हुन्छ, कसैले गरे हुँदैनन्, गरेको मान्छेले पाउँछन्, पाउनु बेलामा पनि मन्त्रालय त्यो बजेट चाहिँ छुट्याइदिएको हुँदैनन्, बिमामा गयो भने मन्त्र के अरे हामीसँग पैसै छैनन्, मन्त्रालयबाट पैसा आयो भने हामी दिन्छौँ भन्ने कुरोहरू हुन्छ। त्यो कुरोमा अलिकति हामीले प्रायोरिटी यसलाई छुट्याउन सकेछौँ कि छैनौँ त्यो कुरो हेरिदिनु पऱ्यो। अर्को कुरो यो अहिले जुन हामीले तथ्याङ्क हाम्रो जुन 28 हेक्टरमा जो धान बाली क्षति भएको छ भन्दाखेरि 6 अरबको नोक्सानी भन्ने कुरोमा हामीले तथ्याङ्कै चाहिँ करिब करिब मोटामोटी 6 अरब अहिलेसम्म ल्याएको छु। तथ्याङ्क आउन बाँकी नै छन्, बढ्न पनि सक्छ घट्न पनि सक्छ। तर म के आग्रह गर्न चाहन्छु भने यो 6 अरब 10 अरब 20 अरबलाई गोली मारौँ, तपाईँले 1 अरब मात्रै चाहिँ तपाईँले वितरण गरिदेऊ न, 1 अरब मात्रै छुट्याएर कृषकहरूलाई जुन जसको नोक्सानी भएको छ त्यसले मात्रै पायो भने नत्र भने के हुन्छ भने यो लम्बिँदै जाँदाखेरि नोक्सान जो वास्तविक कृषकहरूलाई जसले नोक्सानी भएको छ त्यसको क्षति भएको छ त्यसले नपाउने, अनि जसको भएको छैन तिनीहरूले राहत पाउने भन्ने कुरो त यो नेपालमा त बारम्बार भइ आइरहेको कुरो हो नि त।
त्यस कारणले अहिले स्थानीय सरकारसँग प्रदेशसँग यो सङ्घ तिनटै अहिले तिनटैको समन्वयन गरेर अहिले स्थानीय सजिलो छ नि त स्थानीय तहबाट सङ्कलन गरेर त्यहाँ अलि पैसा पठाएर उहाँहरूको डाइरेक्ट खातामा पठाइदियो भने हामीलाई अलिकति सजिलो हुन्छ। सांसद महतोले विपदको पूर्व तयारीमा सरकारको ध्यान पुग्न नसकेको बताउनु भयो। प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्याय परिषदको विश्वसनीयता अभिवृद्धि गर्न आफूले विशेष जोड दिने बताउनु भएको छ। बुधबार संसदीय सुनवाई समिति समक्ष आफ्नो कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित प्रधान न्यायाधीश राउतले न्याय परिषदबाट हुने न्यायाधीश नियुक्ति लगायतका काम कारबाहीलाई प्रभावकारी बनाउने कुरामा आफूले ध्यान केन्द्रित गर्ने योजना रहेको पनि बताउनुभयो। उहाँले नेपालको संविधान बमोजिम स्वच्छ निष्पक्ष छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन गरी सबैका लागि न्याय सुनिश्चित गर्नु प्रधान न्यायाधीशको प्रमुख जिम्मेवारी रहेको प्रति पनि आफू स्पष्ट र प्रतिबद्ध रहेको बताउनुभयो। न्यायपालिकामा मानव संसाधन विकास तथा जनशक्ति परिचालन सम्बन्धी आवश्यक नीति र कार्यक्रम र तर्जुमा गरी कार्यान्वयन गरिन्छ। 21 न्याय परिषदहरू हुने न्यायाधीश नियुक्ति लगायतका काम कार्यलाई प्रभावकारी बनाई परिषदप्रतिको विश्वसनीयतामा अभिवृद्धिमा विशेष जोड दिइनेछ। न्याय अदालतहरूमा उपयुक्त कार्य वातावरणको लागि अदालतमा भौतिक पूर्वाधारको विकास र सुधार सम्बन्धी कार्यक्रमहरूको निर्माण गरी क्रमशः कार्यान्वयन गरिन्छ। 23 प्रस्तुत कार्ययोजना कार्यान्वयनको लागि आवश्यक पर्ने बजेट समेतको साधन स्रोतको व्यवस्थापन र परिचालनको लागि नेपाल सरकार लगायत नेपाल सरकारका सम्बद्ध निकायहरूसँग आवश्यक समन्वय र पहल गरी सोको सुनिश्चितता गरिन्छ। 24 प्रस्तुत कार्ययोजना कार्यान्वयनको लागि नियमित अनुगमन र मूल्याङ्कन तथा आवधिक समीक्षा गरी प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्छ। प्रस्तावित प्रधान न्यायाधीश राउतले न्यायपालिकाको मर्यादा कायम गरेर अघि बढ्ने कुरामा आफू सचेत रहेको पनि बताउनुभयो। काठमाडौँको त्रिपुरेश्वर स्थित केन्द्रीय कारागार अस्पतालको सेवा सुविधा र जनशक्ति बढाउनु पर्नेमा सरकारवाला निकायहरूले जोड दिएका छन्। बुधबार केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको वार्षिक प्रगति प्रतिवेदन तथा स्मारिका 2081 सार्वजनिक कार्यक्रममा बोल्दै गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले केन्द्रीय कारागार अस्पतालले कैदी बन्दीहरूले पाउनुपर्ने आधारभूत स्वास्थ्य सेवा दिइरहेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले यहाँ पूर्वाधारहरूको अभाव रहेको अवस्थामा नखु कारागारमा बनेको पूर्वाधारमा अस्पताललाई स्थानान्तरण गरेर सञ्चालन गर्न सकिने पनि बताउनुभयो। कैदीबन्दीहरूको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने प्रयत्न स्वरूप यहाँ अस्पताल निर्माण गरेर सेवा प्रदान गरेको कुरा त डाक्टर साहबले भन्नै सक्नुभयो। 72 जिल्लामा 73 कारागार, त्यसमा पनि स्वास्थ्य सेवा चाहिँ प्रवाह गरिरहेको ठाउँ सन्दर्भमा वीरगन्जमा केही विशेषज्ञ सेवा सहित र बाँकी सबै यहीँ चाहिँ बाट सेवा उपलब्ध गराउनु भने अत्यन्तै चुनौतीपूर्ण अवस्थामा पनि यहाँले जुन किसिमको कार्य सम्पादन गरिरहनु भएको छ एकदमै उत्साहप्रद छ। त्यसका लागि म डाक्टर साहब लगायत कारागार यो केन्द्रीय कारागार अस्पताल सम्पूर्ण परिवारलाई डाक्टर साहबलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको त्यो कार्य सम्पादनको म उच्च प्रशंसा पनि गर्न चाहन्छु। रिफरल अस्पतालको रूपमा काम गरिरहनु भएको छ सीमित साधन स्रोत र जनशक्ति समेतका आधारमा। अघि नै भनिसक्नुभयो, अब स्वास्थ्य मन्त्रालयबाट साथीहरू आउनुहुन्छ, गृह प्रशासन अन्तर्गत कार्य सम्पादन गर्नुहुन्छ, स्वास्थ्य सचिवजी पनि यहीँ हुनुहुन्छ, अब गृह सचिव म यहीँ छु। त्यसले गर्दा समस्यामा समन्वय समस्या छ भन्ने विषय त कार्य सम्पादनमा कति प्रभावकारिता ल्याउन सकिन्छ हामी बसेर भन्ने विषयले चाहिँ निर्धारण गर्दछ। तथापि विगतमा भएका प्रयत्नहरूले अगाडि भोगेका समस्याहरूलाई चाहिँ सम्बोधन हुँदै गइरहेको कुरा चाहिँ सुन्न पाउँदा खुसी लागेको छ। धेरै कुराहरू स्वास्थ्य सचिवले पनि भनिसक्नु भएको छ, अघि हाम्रो माननीय सचिवले पनि भनिसक्नु भएको छ। मूलत घाँस बाँस कपास सबैको सुनिश्चितता सहित कैदीबन्दीलाई हामीले हेर्नुपर्ने अवस्था छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले कारागारमा रहने कैदी बन्दीहरूमा सबैभन्दा धेरै मानसिक समस्या देखा पर्ने भन्दै अस्पतालको मानसिक स्वास्थ्य विभागलाई स्रोत साधन सम्पन्न बनाउनु पर्ने बताउनुभयो। उहाँले अस्पतालको जनशक्ति व्यवस्थापनको सम्बन्धमा पुनरावलोकन गरी जनशक्ति व्यवस्थापन गरिने उल्लेख गर्नुभयो। उहाँले आवश्यक स्रोत साधन परिपूर्ति गर्नका लागि मन्त्रालयले सरकारवाला निकायहरूसँग छलफल गर्ने र काम अगाडि बढाउने पनि बताउनुभयो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर प्रदीप गेवाली नियुक्त हुनुभएको छ।
बुधबार बसेको मन्त्री परिषद बैठकले डाक्टर गेवालीलाई प्रतिष्ठानको उपकुलपतिमा नियुक्त गर्ने निर्णय गरेको हो। पाल्पाका डाक्टर गेवालीलाई 4 वर्षे कार्यकालको लागि नियुक्त गरिएको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री सुरतचन्द्र लामिछानेले जानकारी दिनुभयो। गत साउन 15 गतेदेखि प्रतिष्ठानको उपकुलपति पद रिक्त रहेको थियो। गेवालीलाई सामाजिक विकास मन्त्री हरिप्रभा खड्केको सिफारिस र स्वास्थ्य मन्त्री किरण थापाको सहमतिमा मन्त्री परिषद बैठकले उपकुलपतिमा नियुक्त गरेको हो। यस्तै बुधबारको मन्त्री परिषद बैठकले पेरिस पारा ओलम्पिकमा कास्य पदक विजेता खेलाडी पलेसा गोवर्धन र एरिका गुरुङलाई घोषणा गरेको पुरस्कार बापतको रकम निकासा गर्ने निर्णय गरेको छ। गत असोज 3 गते पलेसा र एरिका सहित उनीहरूका प्रशिक्षक तथा प्रदेश स्तरका कराते तेक्वान्दो संघलाई पुरस्कार घोषणा भएको थियो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।